अर्को साल त के हो के हो, दसैँ त यही साल मान्नुपर्छ भन्नेहरू जति कति हुनुहुन्छ कमेन्ट गर्नु त। मान्छेहरू भन्छन् कि ए दसैँ भनेको त मान्नुपर्छ मजाले, तर म चाहिँ के भन्छु भने जो जस्तो जे अवस्थामा छ त्यो मान्छेले त्यही अवस्था र त्यसरी नै मान्नुपर्छ, किनकि ढाँचा पारेर परदेशको मान्छे गाउँ आउने, सहरको मान्छे गाउँ आउने, गाउँको मान्छे सहर आउने गरेर दुःख पाएर चाहिँ नमनाउनु, त्यो चाहिँ पीडादायमय हुन्छस्। र अर्को कुरा, दसैँ मान्न नपाएर मर्यो रे फल्ला भनेको कहीँ सुनेको छैन। र यो साल दसैँ मनाउनुपर्छ अर्को साल के हो भन्नेहरूको लागि चाहिँ म के भन्छु भनेदेखि, आजसम्म यो पनि रेकर्ड छैन कि तैँले यो साल दसैँ किन नमनाएको भनेर यमराजले माथि सोधेको छ भन्ने रेकर्ड मलाई थाहा छैन। अब के भने आफू घर जान नभएर हो यस्तो भन्नु भनेको त लाइज, म फाइनल्ली गाउँ जान नपाउने भने कन्फ्युजन कन्फ्युजन भइरहेको थियो। भोलि फुलपाती, भोलिको दिन पनि मेरो ड्युटी छ, त्यही भएर कारणले गर्दाखेरि म गाउँ जान नपाउने भएँ। दसैँ त म यहीँ मान्छु नि होइन, म जस्तो छु त्यस्तै अवस्था मान्छु नि, म ड्युटी गरेर दिनभरि ड्युटीमा इन्जोय गरेर काम गरेर इन्जोय गरेर मनाउने हो कि रुममै खाएर बसेर मनाउने हो कि जे गरेर भए पनि म दसैँ त मनाउँछु, गाउँमै चाहिँ जानुपर्छ भन्ने छैन, टिकै लाउनुपर्छ भन्ने छैन, जमारै सिरिनुपर्छ, पिङ्गै खेल्नुपर्छ भन्ने छैन। होला म भने एउटा भनाइ छ, एकचोटि टिका लगाएर भइ छोड्नु रे, ठुलोबाट आशीर्वाद दिनु रे भन्ने सुनिन्छ दसैँमा। अब मेरो रमाउने दिन भइसक्यो, म जति रमाउनु थिएँ 12-15 वर्षको उमेरमा लेक बेसी वन जङ्गल घाँस दाउरा गरेर एकदमै रमाइसकेको, अब दिनरात काम गरेर दुःख पाउने दिनहरू मात्रै छ मेरो लागि, त्यही भएर मलाई कुनै पनि गुनासो छैन अहिले दुःख पाएको भने। अनि तपाईँहरूलाई पनि भित्रैबाट बडा दसैँको मङ्गलमय शुभकामना, तिहार पनि आउँदैछ बिस्तारै, धेरै गरौँला शुभकामना, र विजयादशमीको सम्पूर्णलाई शुभकामना। साथै आज यो भिडियो यति छोटो मात्रै बनाएँ, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल एकदमै सब्सक्राइब गरिदिनु होला। अनि अर्को कुरा, मेरो बिगेस्ट के छ भने 365 दिनको भिडियो, 365 वटै त लगभग नपुगेको होला, तर डेली ब्लगको सानो सानो क्लिप भोलि बेलुका आउँछ, किनकि मैले यो भिडियो छोटो बनाउनुको कारण पनि त्यही, भिडियो एडिटिङ गर्दा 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 ब्लग बनाउन नपाएर हो, म ड्युटीमा नि ल्यापटपै लिएर काम गरिरहेको छु। सो गुड नाइट सबैजनालाई, भोलिको दिन बवाल हुनेवाला छ, तपाईँहरूको सबै कलेक्सन मैले भिडियोमा गरेर सानो सानो क्लिप ल्याउनेछु, त्यही भएर सो आजलाई भने यति व्यस्त गरेँ ब्लग। थ्याङ्क्स फर वाचिङ, गुड नाइट।